चाहन्छु अनि यो प्रश्नको उत्तर तपाईँले मलाई दिनु पर्दैन, तर तपाईँ आफैलाई चाहिँ आज साँच्चै नै यो प्रश्नको उत्तर दिनुहोस्। अनि यो प्रश्नदेखि आज यो वचनलाई म सुरु गर्न चाहन्छु र यो प्रश्न चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँ यो पृथ्वीमा आउनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? वेयर वर यु वेन यु बिफोर यु बोर्न? तपाईँ जन्मिनुभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो तपाईँ? एउटा ठुलो प्रश्न छ, किनभने यो प्रश्नसँग हामी कोही बेला हामी जुझेका हुन्छौँ अनि यो प्रश्न हाम्रो लागि यति साह्रो गाह्रो भएको हुन्छ, हामी त्यो प्रश्नको बरुभन्दा उत्तर नै नदिनु रुचाउँछौँ। तर यो एउटा वास्तविक प्रश्न हो अनि यो प्रश्नलाई हामी हरेकले हाम्रो जीवनमा सोधेको हुन चाहिँ आवश्यक छ। वेयर वर वी? त हामी कहाँ थियौँ त? कहाँ हुनुहुन्थ्यो तपाईँ? एकैछिन यो प्रश्नको उत्तर तपाईँले मलाई दिनु पर्दैन, तर एकैछिन सोच्नुहोस्, तपाईँ यो पृथ्वीमा आउनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? तपाईँको अस्तित्व कहाँ थियो? कि तपाईँ त्यत्तिकै अचानक पृथ्वीमा आउनु भएको हो? कि तपाईँ कुनै एउटा सम्बन्धबाट मात्रै जन्मिनु भएको हो? कि योभन्दा केही ठुलो कुरा बाइबलले बताउँछ त? यो प्रश्नको साथमा आज म यो शिक्षालाई अगाडि बढाउन चाहन्छु। बाइबलले हामीलाई के भन्छ भन्ने कुरामा म जान्न चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 1 अध्यायको 4 पद। इफिसीको किताब तपाईँ सबैजनाले आफ्नो बाइबल मसँग खोल्नुहोस् अनि आज यो कुरा म तपाईँलाई बताउन चाहन्छु। हाम्रो उद्धारको महत्त्व के हो भन्ने कुरालाई बताउँदै गर्दाखेरि तर हामीले उद्धारभन्दा पहिला अरू कुरालाई पनि बुझ्न जरुरी छ। एफिसीको किताबले यसरी लेखेको छ, जसरी उहाँले हामी उहाँको सामुने प्रेममा पवित्र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै चुन्नुभयो। सो यहाँ परमेश्वरको वचनमा एउटा अचम्मको कुरा लेखेको छ। यो वचनलाई यो दिनहरूमा म आफै पनि धेरै विचार गरिरहेको छु अनि यो वचनलाई म अध्ययन मनन पनि गरिरहेको छु। परमेश्वरको वचनले के भन्दैछ भने चाहिँ तपाईँ र मेरो चुनाव चाहिँ संसारको उत्पत्ति भन्दा अगाडि नै भएको थियो अरे। संसारको उत्पत्ति हुनुभन्दा पहिला नै जब परमेश्वरले संसारलाई उज्यालो भइहालोस् भन्नुभन्दा अगाडि नै संसार, बाइबलले भनेको छ संसार चाहिँ शून्य अगाध शून्यतामा थियो। तर त्योभन्दा अगाडि पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चुन्नु भएको रहेछ। भन्नुको मतलब यसले के बताउँछ त भन्दाखेरि मेरो अस्तित्व, तपाईँको अस्तित्व चाहिँ संसारको उत्पत्ति भन्दा पहिलेदेखि नै थिएछ। संसारको उत्पत्ति भन्दा पहिलेदेखि नै थिएछ र नै तपाईँको चुनाव पनि भयो। अनि हामी धेरैपल्ट हामीले के कुरालाई विचार गर्ने गर्छौँ भन्दाखेरि चाहिँ यो पृथ्वीबाट हामी स्वर्ग कसरी जाने भन्ने कुरामा हामी घोरिन्छौँ। त्यो कुरामा हामी धेरैपल्ट त्यो विचारमा हामी अड्किएका हुन्छौँ। तर वास्तवमा हामी यो पृथ्वीबाट स्वर्ग जाने कुरा भन्दा पनि पहिला चाहिँ हामीले यो बुझ्नुपर्छ कि हामी चाहिँ परमेश्वरको सिंहासनदेखि यो पृथ्वीमा आएको हो। अनि त्यही वचनलाई अझै तल 5 पदमा गएर हेऱ्यो भने त्यसरी हामीलाई उहाँको इच्छाको अभिप्राय अनुसार आफ्नो निम्ति ख्रीष्ट यीशुद्वारा धर्मपुत्र हुनलाई उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। अब यहाँ फेरि अझै त्यो कुरालाई अझै गहिरो प्रकारले भन्दैछ पावलले कि परमेश्वरको अभिप्राय छ तपाईँ र म यो पृथ्वीमा आएको चाहिँ बिना उद्देश्यमा, बिना अभिप्राय आएको होइन। अनि यो अभिप्राय चाहिँ तपाईँ र मैले चुनाव गरेको पनि होइन, हामीले बनाएको पनि होइन रहेछ वास्तवमा। तर हामीले बुझ्नु र चिन्नु चाहिँ आवश्यक छ। यो नत्र भने हामी के सोच्छौँ भने हाम्रो नानीहरू सानो हुँदाखेरि, मलाई जब म सानो थिएँ, मलाई म भन्दाखेरि ठुलो मेरो स्कुलको टिचरले अथवा मेरो घरमा आउने पाहुनाहरूले अथवा मभन्दा ठुलो दाजु दिदीहरूले एउटा प्रश्न सोध्ने गर्थ्यो, तिम्रो जीवनको एम्बिसन के हो? तिम्रो जीवनको लक्ष्य के हो? तिम्रो जीवनको डेस्टिनेसन के हो? तिम्रो जीवनको अभिप्राय के हो भनेर सोध्ने गर्थ्यो। अनि त्यो सोध्ने गर्दाखेरि एउटा बालक भएको कारणले गर्दाखेरि हामीले भन्न सक्ने अब सबैभन्दाखेरि ठुलो कुरा त्यति बेलाको समयमा डक्टर हुन्छु, त्यति बेलाको समयमा इन्जिनियर हुन्छु अथवा साइन्टिस्ट हुन्छु भनेर हामी भन्ने गर्थ्यौँ।
अनि त्यो चाहिँ मैले भन्ने गर्थेँ अनि स्कुलले या इन्स्टिट्युसनले पनि हामीलाई त्यसरी नै त्यही अनुसारले नै हामीलाई बनाउँदै बनाउँदै लाने गर्छ अनि अल्टिमेटली हामीले त्यो कुराहरू भनेको व्यक्ति हामी बनिनु पनि सक्छौँ नबनिनु पनि सक्छौँ तर त्यो चाहिँ परमेश्वरको अभिप्राय नभएर हामी आफैले कसैलाई हेरेर बनाएको अभिप्राय हुन सक्छ तर वास्तवमा परमेश्वरको वचनले चाहिँ भन्दैछ हामी चाहिँ अघिबाटै नियुक्ति भएको हो हाम्रो नियुक्ति चाहिँ अहिले भएको होइन हाम्रो नियुक्ति चाहिँ आज भन्दाखेरि तपाईँ कति वर्ष अगाडि जन्मिनु भएको हो त्यो भन्दा त्यति बेला पनि भएको होइन तर बाइबलले चाहिँ यहाँ भन्दैछ कि संसारको उत्पत्ति भन्दा अगाडिदेखि नै हाम्रो नियुक्ति भएको हो परमेश्वरको एउटा अभिप्राय छ अनि त्यो अभिप्रायलाई लिएर हामी यो पृथ्वीमा आएका हौँ हामी पृथ्वीमा परमेश्वरको सिंहासनदेखि परमेश्वरको वचन अयुबको किताब 38 अध्याय अनि 39 अध्यायलाई जब गएर हामी अध्ययन गर्छौँ परमेश्वरले अयुबलाई सोध्नु भएको छ अयुबको जीवनमा जब एउटा ठुलो जाँच आयो त्यो जाँच आउँदै गर्दाखेरि अयुबले परमेश्वरलाई सरापेन तर उसले के कुरालाई धिक्कारेको छ भन्दाखेरि चाहिँ उसले आफ्नो जन्मेको दिनलाई धिक्कारेको छ उसले जन्मे तिम्रो घरमा छोरा जन्मेछ भन्ने मान्छेलाई खबर लिएर आउने मान्छेलाई धिक्कार त्यो मान्छे भनेको छ अनि त्यो दिनलाई उसले धिक्कारेको छ धिक्कार त्यो दिन किन भन्दाखेरि ऊ एउटा जाँचबाट गइरहेको थियो ऊ एउटा प्रक्रियाबाट गइरहेको थियो अनि त्यो प्रक्रिया उसको लागि गाह्रो थियो यति साह्रो गाह्रो थियो उसको जीवनमा भएको सबै कुराहरू लुटियो उसको धन सम्पत्ति छोरा छोरीदेखि लिएर सबै कुरा लुटियो अनि उसको पत्नी र ऊ मात्रै बाँकी रहँदाखेरि पत्नीले पनि यहाँसम्म भन्यो कि अब तिमीले परमेश्वरलाई सराप र तिमी मरिहाल अनि उसले उसको पत्नीलाई के भन्यो तिमी कस्तो मूर्ख स्त्री जस्तै कुरा गर्छ परमेश्वरले हामीलाई दिनुभयो परमेश्वरले लानुभयो ठिकै छ त भनेर उसले भन्यो त्यहाँसम्म त उसको राम्रो थियो भनाइ तर जब उसको जीवनमा समस्याहरू बढ्दै गयो जब उसको जीवनमा सङ्घर्ष बढ्दै गयो त्यहाँदेखि त्यो सङ्घर्ष मात्रै बढेन त्यहाँदेखि उसको साथीहरू पनि आउन थाल्यो अनि त्यो साथीहरूले पनि आएर उसलाई भन्न थाल्यो तैँले पक्का पनि पाप गरेको छ होला तैँले पक्का पनि कुनै अनाथ विधवाको तैँले कुराहरूलाई लुटेको होला तैँले कसैलाई दबाएको होला तैँले कसैलाई सताएको होला अनि त्यो कुरा भन्दा सुन्दा अयुब पनि के भयो उसलाई पनि दुखित हुन थाल्यो तर परमेश्वरको एउटा अभिप्राय थियो जब हामीले अयुबको किताब 1 अध्यायलाई पढ्छौँ हामी त्यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ अयुबको जीवनमा जाँच आउनुभन्दा पहिले उसको जीवनमा जाँच आउनुभन्दा पहिला जुन कुरा चाहिँ अयुब पृथ्वीमा हुँदाखेरि उसलाई थाहा थिएन स्वर्गमा चाहिँ के भइरहेको छ भन्ने कुरालाई तर वास्तवमा हामी यो पृथ्वीमा जिउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो विषयमा स्वर्गमा सभा बस्ने गर्छ अनि अयुबको विषयमा पनि सभा बसिरहेको थियो अनि परमेश्वरले चाहिँ अयुबलाई देखिकन परमेश्वर यति साह्रो निर्धक्क परमेश्वरले अयुबलाई देखिकन अयुबमाथि परमेश्वरले आफ्नो विश्वासलाई जताउनु भएको छ अयुबलाई देखिकन परमेश्वरले भरोसा गर्नुभएको छ अनि शैतानलाई भन्नुभयो तैँले मेरो दास अयुबलाई देखिस् पृथ्वीमा त्यो जस्तो निर्दोष जीवन जिउने र धर्मी व्यक्ति तैँले कोही पनि भेटाउँदैनस् अनि शैतानको काम नै के हो भन्दाखेरि परमेश्वरको वचन प्रकाशको किताब 12 अध्यायको 10 पदले भन्छ दिन रात भक्तजनहरूलाई दोष लगाउनु चाहिँ त्यसको काम हो अनि त्यसले दोष लगाइहाल्यो अनि त्यसले के भन्यो भन्दाखेरि चाहिँ अयुबले किन धर्मी जीवन जिउन नजियोस् त किनभने तपाईँले अयुबलाई धन दिनुभएको छ सम्पत्ति दिनुभएको छ सबै कुरामा तपाईँले सुरक्षाको बार हालिदिनु भएको छ अनि तपाईँले त्यो धन सम्पत्ति निकालिदिनुहोस् उसको जीवनबाट त्यो सुरक्षाको बार हटाइदिनुहोस् त उसले तपाईँलाई श्राप छ अनि परमेश्वरले भन्नुभयो ल त त्यसो भए ठिकै छ अब त्यो कुरा चाहिँ अयुबलाई थाहा छैन तर त्यो कुराको परिणाम चाहिँ के भयो भन्दाखेरि तल पृथ्वीमा चाहिँ अयुबको सबै कुरा लुटिन थाल्यो अनि जब त्यो लुटिँदै जाँदैछ उसको सबै छोराछोरी पनि मर्यो अनि उसको पत्नीले पनि त्यो भन्दैछ अयुब एकछिन अन्कन्यो अयुबको जीवनमा उसले उसको जीवनको उद्देश्यलाई बिर्सेको कारणले गर्दाखेरि उसले आफैलाई धिक्कार्न थाल्यो उसले परमेश्वरलाई धिक्कारेन परमेश्वरको विरुद्धमा उसले एउटा पनि शराबको कुरा बोलेन तर आफैलाई चाहिँ धिक्कार्यो
आज म तपाईलाई सोध्न चाहन्छु, तपाईँ कस्तो जीवनलाई जिउँदै हुनुहुन्छ? के तपाईलाई तपाईँको जीवनको उद्देश्य थाहा छ? किनभने यदि हामीले उद्देश्य थाहा छैन भने चाहिँ जब हाम्रो जीवनमा पनि त्यस्तै जाँचहरू आउँछ, हामी त्यो जाँचहरू आउँदै गर्दाखेरि हामी परमेश्वरलाई सराप्दैनौँ पनि, परमेश्वरलाई केही पनि भन्दैनौँ, तर आफैलाई धिक्कार्न थाल्छौँ, आफ्नो जन्मेको कारणहरूलाई धिक्कार्छौँ। धेरैजना तपाईँ सायद यस्तो व्यक्ति हुनुहुन्छ होला जसले चाहिँ भन्नुभयो भइरहेको छ, म किन जन्मेको? तपाईँ आज तपाईँको जीवनमा सङ्घर्षमा हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँले भन्दै हुनुहुन्छ होला म त किन पृथ्वीमा जिउँदो पनि छु, म किन मरिन हालेको, म धरतीको एकदमै बोझ भइरहेको छ, मलाई गाह्रो भइरहेको छ। आज कतिजना यो परिस्थितिमा छ होला, अथवा कतिजना यस्तो परिस्थितिमा छ होला तपाईँको जीवनमा सबै कुरा छ तर तपाईँ सन्तुष्टै हुनुहुन्न अनि तपाईँको असन्तुष्टता यति साह्रो बढेको छ। त्यो असन्तुष्टताले गर्दाखेरि तपाईँको जीवनको उद्देश्य तपाईँ कुन कुराको लागि बनिनु भएको हो भन्ने कुरालाई पनि तपाईँले सायद बिर्सनु भएको छ होला। अनि तपाईँ आज गनगनाउँदै हुनुहुन्छ होला, तपाईँ रिसाउँदै हुनुहुन्छ होला, अनि तपाईँले आफ्नो सानो सानो जीवनमा सानो सानो सपनाहरू फुट्दै गर्दाखेरि, सानो सानो कुराहरू भत्किँदै गर्दाखेरि तपाईँ परमेश्वरसँग रिसाउँदै हुनुहुन्छ होला। आज म कसैसँग बात मार्दै थिएँ दिउँसो, अनि त्यो व्यक्तिले मसँग यति साह्रो उसको वेदनालाई पोखाइरहेको थियो, ऊ यति साह्रो दुखित भइरहेको थियो, यति साह्रो फिक्रीमा थियो, अनि उसले धिक्कार्दै थियो आफैलाई। अनि मैले भने चुप लाग, किप क्वाइट, तिमी चुप लाग, पहिला तिम्रो मुखलाई बन्द गर, किनभने तिमीले जे कुराहरू पनि भन्दैछौ यु आर टकिङ अगेन्स्ट गड, तिमी परमेश्वरको विरुद्धमा बोल्दैछौ। तिमीलाई एउटा सानो कुरा नहुँदाखेरि तिमी परमेश्वरसँग गनगन गर्दैछौ, तर तिमी आज बसिकन फर्किकन तिम्रो आशिषलाई तिमीले गनेको छौ। तिमी कहाँबाट सुरु भएको हो अनि आज तिमी कहाँ छौ? यदि तिमीले त्यो गन्न थाल्यो भने नि तिम्रो यो समस्या केही जस्तो ठुलो पनि लाग्दैन। मैले भन्न खोजेको कुरा चाहिँ के हो आज भन्दाखेरि चाहिँ कि परमेश्वरले जब तपाईँ र मलाई बनाउनु भएको छ, त्यो बनाउनु हुँदाखेरि चाहिँ परमेश्वरको एउटा उद्देश्य छ तपाईँको जीवनमा। तपाईँ उद्देश्य रहित हुनुहुन्न। आज जतिजना पनि यो आवाजको परिधिभित्र हुनुहुन्छ म तपाईँलाई बताइदिउँ, तपाईँ चाहिँ उद्देश्य रहित हुनुहुन्न। तपाईँको एउटा उद्देश्य छ, परमेश्वरले तपाईँको जीवनमा एउटा उद्देश्य राख्नु भएको छ, अनि त्यो उद्देश्य चाहिँ परमेश्वरको अभिप्राय भनिकन परमेश्वरको वचनले भन्दैछ। अनि त्यो अभिप्राय चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो अभिप्राय चाहिँ यीशु ख्रीष्टको कदमा आउनलाई, यीशु ख्रीष्टको स्वरूपमा आउनलाई, यीशु ख्रीष्टको अख्तियारमा आउनको लागि प्रभुले हाम्रो जीवनमा अभिप्राय राख्नु भएको छ। अनि त्यो अभिप्रायबाट जान्दै गर्दाखेरि हामी जाँचिन्छौँ, हामी खारिन्छौँ, हाम्रो जीवनमा समस्या आउँछ। परमेश्वरले भन्नुहुन्छ यो व्यक्तिलाई देखेको छस् तैँले, मेरो यो छोरालाई देखेको छस्, आज ऊ हस्पिटलमा छ, आज ऊ जीवन र मृत्युसँग सङ्घर्ष गर्दैछ, तर भए तापनि त्यहाँभित्र पनि मेरो अभिप्राय छ, अनि त्यो अभिप्राय चाहिँ म उसको जीवनमा सिद्ध गर्छु। अनि त्यो व्यक्ति जब त्यो ठाउँमा उभिकन ऊ गनगनाउन छोड्छ, उसले चित्त दुखाउन छोड्छ, उसले जब परमेश्वरको योजनाको लागि प्रभुलाई हात उचालिकन धन्यवाद दिन थाल्छ, शैतान अलमल्ल पर्छ। अयुबको जीवनमा पनि नि एक दुईपल्ट त अलमल्ल परे शैतान। सबै लुटिँदाखेरि के भने अयुबले त हात उचालेर प्रभुलाई धन्यवाद पो दिन थाल्यो। फेरि अर्को पालि गयो, सेकेन्ड राउन्ड गयो, देखिस् मेरो छोरा अयुबलाई, अब के गर्नु त, छालाको बदली छाला हो, तपाईँले सबै कुरा लुटिदिनु भयो, प्राण त छ नि त, उसको शरीरमा हात हाल्नुहोस् त, लु त्यहाँ पनि गर, तर ज्यान चाहिँ नले। त्यहाँ पनि गर्यो, अयुबको ज्यान लिएन। त्यति बेला चाहिँ अयुबले परमेश्वरलाई सरापेन, तर आफैलाई सराप्यो। उसको जीवनको पहिलो पडाउलाई उसले उत्तीर्ण भइसकेको थियो, तर उसको जीवनको दोस्रो पडाउमा उसले आफैलाई धिक्कार्यो। अनि अयुबको किताब 38 अध्यायमा तपाईँले एकैछिन मसँग खोल्नुहोस्। अयुबको किताब 38 अध्यायमा परमेश्वर अयुबसँग बोल्नु भएको छ, अनि प्रभुले के भन्नुभएको रहेछ त भन्ने कुरालाई हामी यहाँ हेरौँ। अयुबको किताब 38 अध्यायमा परमेश्वरले आफ्नो अभिप्रायको विषयमा बताउनु भएको छ। अनि अयुबको किताब 38 अध्यायमा यसरी लेखेको छ, तब परमप्रभुले अयुबलाई आधी बेरीबाट यसरी जवाब दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो योजनाहरूलाई धमिल्याउन खोज्छ। आज जब हामी जीवनमा मूर्ख कुराहरू गर्न थाल्छौँ, याद राखौँ त्यो मूर्ख कुराले चाहिँ नि परमेश्वरको योजना हाम्रो जीवनमा धमिलिन्छ। आज धेरैपल्ट नि हामी धमिलो योजनाहरूसँग जिउँदै गरेका हुन्छौँ।
when we become fool, जब हामी मूर्ख कुरा गर्छौं, त्यसले गर्दाखेरि बाइबलले भनेको छ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा छ। हितोपदेश 18 अध्यायको 21 पदले भन्छ जीवन र मृत्युको बोली शक्ति चाहिँ मानिसको बोलीमा छ, अनि मानिसले जे बोल्छ त्यसैको फललाई उसले भोग्छ। अनि परमेश्वरको वचन मत्तीको किताब 12 अध्यायको 36 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो मानिसले बोलेको हरेक व्यर्थको शब्द अनुसार त्यो मानिसको न्याय हुन्छ। तपाईं आज के बोल्दै हुनुहुन्छ? अयुबले नि जब परमेश्वरलाई सरापेन तर आफैलाई सराप्यो। यो भन्दै गर्दाखेरि नि हामी यस्तो पृष्ठभूमिबाट आएका व्यक्तिहरू हौ जहाँ चाहिँ सराप्नु, गाली दिनु, केही कुरा भएपछि म त मरिहाले पनि हुन्थ्यो, म त नजन्मेको भए पनि हुन्थ्यो भन्नु कुरा चाहिँ हाम्रो लागि साधारण जस्तै हो। तर नि वास्तवमा त्यो चाहिँ साधारण हुँदैन। याद राखौँ हामी यो कुरालाई। जब हामी त्यो कुरालाई बोल्छौँ म त नभएको भए पनि हुन्थ्यो, म त मरिहालेको भए पनि हुन्थ्यो जब भन्छ नि, त्यो कुरालाई चाहिँ शैतानले ट्याप्पै समात्छ। शैतानले समात्छ अनि त्यो समातेको कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा रोग आउँछ, उसको जीवनमा रोग आउँछ, उसको जीवनमा मृत्यु आउँछ। हामीले एकजना बहिनीको लागि प्रार्थना गरिरहेको थियो। त्यो बहिनी बित्नु भयो अनि उसको बित्ने कारण चाहिँ के थियो भने उसको अर्गन फेलियर भयो। अर्गन फेलियर तर कसरी सुरु भयो म तपाईँलाई बताउँदैछु यो घटना। उसको जीवनमा कसरी एउटा अर्गन फेलियर भयो भन्दाखेरि चाहिँ ऊ एक दिन कसैलाई भेट्नुको लागि हस्पिटलमा गएको थिएछ। अनि त्यो बहिनी चाहिँ जीवनमा एकदमै बेसी सङ्घर्ष गर्ने अनि सानैदेखि नै अब उसको वरिपरि साह्रै बेसी माया नपाएको, उसको ठुलो जिम्मा एउटा घरको ठुलो छोरीको भूमिका निभाउने अनि उसको ठुलो जिम्मा भएको कारणले गर्दाखेरि उसले उसको बहिनी, उसको भाइले जस्तो जीवनमा माया अथवा केयर पाएन। अनि के भयो त उसलाई चाहिँ जहिले पनि त्यो ठाउँ खाली जस्तो लाग्थ्यो। मलाई चाहिँ कसैले माया गर्दैन जस्तो लाग्थ्यो। अनि एक दिन ऊ कसैलाई हस्पिटलमा भेट्नु गएछ। अनि हस्पिटलमा भेट्नु गएको त त्यो एउटा बिरामीको वरिपरि त थुप्रो मान्छेहरू उसलाई भेट्नु आइरहेको छ। कसैले हातमा बिस्किट बोकेको रहेछ, कसैले एनर्जी ड्रिङ्क बोकेको रहेछ, कसैले फुल बोकेको रहेछ। अनि उसलाई कस्तो लागेछ मनभित्रबाट, काश यो बिमारीको ठाउँमा म भएको भए मलाई पनि मान्छेले त्यसरी नै भेट्नु आउँथ्यो। जब उसले त्यो विचारलाई मात्रै ल्यायो, त्यो विचारलाई मात्रै पनि जब उसले ल्यायो, त्यसको केही समय बाद के भयो, उसको शरीरमा रोग उत्पन्न हुन थाल्यो। किन भन्नुहोस् त, हाम्रो विचार चाहिँ शक्तिशाली छ। शैतानले चाहिँ नि हाम्रो विचारलाई नै त्यसले बेविचार बनाउँछ नि त। सो हाम्रो विचारलाई जब हामीले शैतानसँग जोड्छौँ त्यो बेविचार हुन्छ। हाम्रो विचारलाई जब हामी यीशु ख्रीष्टसँग जोड्छौँ त्यो विचार चाहिँ फेरि हतियार बनिन्छ। बाइबलमा त्यसरी लेखेको छ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो युद्धको हतियार चाहिँ एकदमै परमेश्वरको अगाडि शक्तिशाली छ। त्यसमा चाहिँ अलौकिक शक्तिहरू छ। अनि यहाँ म पढ्नै पर्यो मैले भनेको भन्दाखेरि चाहिँ 10को 4 अनि 5 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदले यसरी भन्छ, किनभने हाम्रो युद्धको हतियार संसारिक होइन तर किल्लाहरू भत्काउन सक्ने झै छन्। ती परमेश्वरको सामने शक्तिमान छन्। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई अधीनमा पार्छौँ। यहाँ वचनले भन्दैछ हाम्रो युद्धको हतियार चाहिँ शक्तिशाली छ। अनि त्यो युद्धको हतियार चाहिँ शारीरिक होइन, त्यो चाहिँ कुनै किसिमको बन्दुक होइन, त्यो चाहिँ कुनै किसिमको न्युक्लियर वेपन होइन, त्यो चाहिँ कुनै किसिमको खुकुरी बामफोक या कुनै हतियार होइन। हामीलाई मान्छेले धेरै उक्साउँछ, तिमीहरू वीर जाति, तिमी वीर गोर्खाली भन्दै। आज साँच्चै नै हाम्रो गोर्खाको सेना चाहिँ संसारमा भयङ्कर सेना हो भनेर हामीलाई फुरुक्कै बनाउँछ। हामी फुरुक्कै हुन्छौँ, मान्छे काटिसकेर मात्रै थाहा पाउँछ काटेछु भनेर, है, मूर्ख काम गर्नु लगाउँछ। तर तपाईँलाई याद छ सबैभन्दा शक्तिशाली हतियार चाहिँ मान्छेको विचार हो। विचार, दिस इज द मोस्ट पावरफुल वेपन इन द वर्ल्ड। मैले एउटा इजरायली एम्युनेसन डिजाइनरको इन्टरभ्यूलाई हेर्दै थिएँ। अनि एउटा न्युज च्यानलले त्यो मान्छेले एउटा यस्तो हतियार बनाएको रहेछ। त्यो हतियार यति साह्रो दामी बनाएको रहेछ, त्यो हतियारले चाहिँ शत्रुले उसलाई देख्नै सक्दैन। त्यो बन्दुक चाहिँ छड्के चल्ने खालके बन्दुक, है, नत्र त बन्दुकको गोली सिधा जान्छ, उसको चाहिँ छड्के जाँदो रहेछ, है। शत्रुलाई नदेखिकन, शत्रुले उसलाई देख्दैन तर उसले शत्रुलाई कहाँबाट हिर्काउँछ त्यस्तो खालके। अनि त्यो न्युजको रिपोर्टरले उसलाई पुरा फुरुक्कै बनाएर उसलाई सोध्यो, तपाईँले यस्तो दामी हतियार कसरी बनाउनु भयो? तपाईँकोमा योभन्दा पनि अरू केही शक्तिशाली हतियारको नक्सा छ?
भनेर जब उसलाई सोध्यो, त्यो मान्छेले यति साह्रो मिठो जवाब दियो। त्यो मान्छे एकदमै त्यो कसैले फुरुक्कै बनाउँदाखेरि फुरुक्कै हुने खालको व्यक्ति होइन रहेछ। उसले भन्यो, सबैभन्दाखेरि संसारको शक्तिशाली हतियार चाहिँ विचार हो। यो हतियार जो मैले बनाएको थिएँ, यो हतियार बनिनुभन्दा पहिला चाहिँ यो हतियार चाहिँ मेरो विचारमा थियो। अनि यो विचारलाई चाहिँ जब मैले कार्यमा उतारेँ, यो एउटा हतियार बनायो। यो विचार जस्तो शक्तिशाली हतियार कुनै पनि छैन। शैतानले पनि तपाईको विचारलाई समात्न चाहन्छ, तपाईको विचारलाई समात्न चाहन्छ। अनि त्यो विचारको हतियारलाई चाहिँ तपाईको विरुद्धमा चलाउन चाहन्छ। अनि हामी डराउँछौँ, हामी डराउँछौँ। तर तपाईँ र मैले जुन उद्धार पाएको छ, जुन मुक्ति पाएको छ, त्यो चाहिँ डराउनुको लागि या पापबाट छुटकाराको लागि मात्रै होइन, वास्तवमा त्यो चाहिँ यीशु ख्रीष्टको कदसम्म बढ्नलाई हो। सो अयुबको जीवनमा पनि नि प्रभुले भन्दै हुनुहुन्छ, को यो मूर्ख कुराहरू गरेर मेरो योजनालाई धमिलाउन सक्छ? तेरो कम्मर कसेर मर्द झै खडा हो र म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे। अनि प्रभुले सोध्दै हुनुहुन्छ, यहाँ सोध्दै हुनुहुन्छ 38को 4 पदमा, पृथ्वीको जग बसाल्दा तँ कहाँ थिइस्? अब यो अघि मैले इफिसी 1को 4 पद तपाईसँग पढे। प्रभुले के भन्दै हुनुहुन्छ, पृथ्वीको जग बसाल्नुभन्दा अगाडि नै हाम्रो चुनाव भएको हो। सो अयुबलाई पनि प्रभुले त्यही कुरा सम्झाउनु हुँदैछ, याद राख अयुब, तेरो चुनाव चाहिँ पृथ्वीको जग बसाल्नु भन्दाखेरि अगाडि भएको हो। पृथ्वीमा आउने चुनाव, पृथ्वीमा आइकन यीशु ख्रीष्टसँगको कदमा बढ्ने चुनाव चाहिँ तैँले गरेको हो। अनि त्यो जग बसाल्दै गर्दाखेरि चाहिँ तँ कहाँ थिइस्? वेयर वर यु? त्यो क्वेसन आज प्रभुले तपाईँ र मलाई पनि सोध्दै हुनुहुन्छ। आज प्रभुले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, पृथ्वीको जग बसाल्दै गर्दा तँ कहाँ थिइस्? वेयर वर यु? तँ कहाँ थिइस्? तेरो मूर्ख कुराहरूले चाहिँ मेरो योजनालाई धमिल्याउँछ। याद राखौँ, हामी जब मूर्ख कुरा गर्न थाल्छौँ, जब आफैलाई धिक्कार्न थाल्छौँ। आज कतिजना हुनुहुन्छ यहाँ जसले आफैलाई धिक्कारी राख्नु भएको छ, जसले आफैलाई भन्दै हुनुहुन्छ मेरो जीवनको केही अर्थै छैन, म त नभएको भए पनि हुन्थ्यो। एउटा सानो कुराले गर्दाखेरि तपाईँले त्यो भन्दै हुनुहुन्छ होला। अनि तपाईँले जति त्यो भन्दै हुनुहुन्छ नि, शैतानले तपाईँको जीवनमा त्यति नै शक्ति पाउँदैछ। जुन दिनदेखि तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, हाम्रो वरिपरि चाहिँ सुरक्षाको बार हुन्छ, सुरक्षाको पर्खाल बनाउनु भएको हुन्छ। अनि त्यो पर्खाललाई चाहिँ शैतानले नाग्नु पाउँदैन, कहिले पनि नाग्नु पाउँदैन। तर तपाईँ आफैले खोलिदिनु भने चाहिँ त्यो चाहिँ पस्छ, चोर हो त्यो चाहिँ। किनभने परमेश्वरको वचन पहिलो यूहन्ना 10:10 भन्छ, चोर त चोरु, मारु र नाश गरौँ भनेर आउँछ। त्यसको उद्देश्य चाहिँ तिनटै छ, चोर्नु, मार्नु, नाश गर्नु। शैतान नि कहिले पनि तपाईँलाई साथी भएर आउँदैन। हुनु त त्यो साथ जस्तै भएर आउँछ, वचनमा लेखिएको छ, त्यो चाहिँ बुवासा हो तर आउनु त भेडाकै खालमा आउँछ। त्यो त शैतान हो तर ज्योतिर्मय स्वर्गदूत जस्तै नै भएर आउँछ भन्ने छ। तर त्यसको उद्देश्य चाहिँ जुनै प्रकारले आयो भने पनि तिनटै छ। तर तपाईँ र मेरो वरिपरि चाहिँ सुरक्षाको बार छ। त्यो सुरक्षाको बारलाई तपाईँ आफै खोल्न सक्नुहुन्छ, तपाईँको बोलीबाट, तपाईँको सोचबाट, अथवा तपाईँ आफै भत्काउन सक्नुहुन्छ। जब तपाईँले आफैलाई कर्स गर्न थाल्नुहुन्छ, जब तपाईँले आफैलाई आफ्नो जीवनलाई भत्काउन थाल्नुहुन्छ, त्यसले गर्दाखेरि परमेश्वरको वचनमा हामीलाई सिकायो, तिमीले कसलाई पनि नसराप, डु नट कर्स एनीबडी, नसराप। तिम्रो मन्दिरलाई नभत्काऊ है, तिम्रो मन्दिर त पवित्र आत्माको, तिम्रो शरीर नभत्काऊ है, त्यो त पवित्र आत्माको मन्दिर पो त। किनभने तिमीले त्यो शरीरलाई भत्कायो भने परमेश्वरले नै तिमीलाई नाश गर्नुहुन्छ। सो परमेश्वरको वचनमा हामीलाई सिकाएको छ यो कुरालाई। तर हाम्रो डेस्टिनीलाई, हामी परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई हामी हाम्रो जीवनमा धेरैपल्ट भुलि पठाउँछौँ। अनि हामी यति नै सम्झिन्छौँ जीवन भनेको चाहिँ म जन्मिनु, त्यहाँदेखि मैले शिक्षा हासिल गर्नु, त्यहाँदेखि म ठुलो हुनु, त्यहाँदेखि मैले विवाह गर्नु, त्यहाँदेखि मैले नानी जन्माउनु, त्यहाँदेखि नानी जन्माएको उनीहरूको विवाह गरिदिनु, उनीहरूको विवाह भएपछि उनीहरूको नानीहरूलाई स्याहार्नु, त्यहाँदेखि चाहिँ म एक दिन मर्छु। त्यतिको लागि मात्रै बनिएको हो। त्यो त पशु प्राणीले पनि गरिरहेको छ कि हामी त्यतिको लागि मात्रै हो कि त्योभन्दा बियोन्ड छौँ, त्योभन्दा पछाडि त्यहाँदेखि उता पनि हाम्रो जीवन छ भन्ने कुरालाई चाहिँ हामीले जान्न जरुरी छ। त्यही कुरालाई यहाँ भनेको छ। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ पहिलो पत्रुस 2:1 लिएर 3 पदलाई म पढ्न चाहन्छु। तपाईँले मसँग खोल्नुहोस्, पहिलो पत्रुस 2:1 लिएर 3 पदलाई हामी पढ्छौँ। यहाँ के भनेर लेखेको छ,
त्यहाँ के भनेर लेखेको रहेछ भन्दाखेरि चाहिँ यसकारण सबै दुष्टता, सबै छल कपट, डाहा र सबै गालीहरूलाई त्यागेर नयाँ जन्मेका बालकहरू जस्तै छल रहितको आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। त्यहाँ के भन्दैछ परमेश्वरको वचनले, हाम्रो जीवनमा नि हामीले के त्याग्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ सबै किसिमको दुष्टतालाई त्याग्नु पर्ने रहेछ है। अब उद्धारको प्रक्रियालाई बताउँदैछु म तपाईँलाई, सुन्नुहोस् है ध्यान दिएर। सबै किसिमको दुष्टतालाई त्याग्नु अरे, सबै किसिमको छललाई, कपटलाई, डाहा, सबै गालीहरूलाई त्यागेर चाहिँ हामी नयाँ जन्मेको बालक जस्तै आत्मिक दूधको तृष्णा गर्दै हामी के गर्दैछौँ, मुक्तिमा बढ्दै जानु भनेको छ। अन्त मुक्ति भनेको त एकपल्टको अनुभव होइन। मैले त 25 डिसेम्बरमा यीशु ख्रीष्टलाई ग्रहण गरेको त्यही दिन होइन मेरो मुक्ति होइन। त्यो चाहिँ एउटा सुरुवात मात्रै हो। द्याट इज जस्ट द बिगिनिङ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि उद्धार मुक्ति भनेको चाहिँ तपाईँ र मेरो चाहिँ परमेश्वरको वचनले भन्छ, पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले हामी चाहिँ परमेश्वरको घर हो भनेको छ। हामी परमेश्वरको भवन हो। तर यो भवन चाहिँ के भएको थियो नि, पापले गर्दाखेरि भत्ताबुङ्गै भएको थियो। यति साह्रो भत्ताबुङ्गै, ढोका छुने बित्तिकै ढोकै झर्ने, झ्याल छुने बित्तिकै झ्याल नै झर्ने, पर गएर धारा खोल्नु भने धारैबाट धारै भाँचेको, सबै कुरा तल मुसाइसरी किराइसरी सबै केही पनि ठिक नभएको पापको कारणले गर्दाखेरि हाम्रो जीवन त्यस्तो थियो। तर अब के भयो, प्रभु यीशु ख्रीष्टले अब आफ्नो रगत बगाइकन उहाँले त्यो घरलाई किन्नुभयो। अब प्रभुले त्यो घरलाई नयाँ बनाउनु भएको छ। अब त्यो पुरानो घरलाई चाहिँ के गर्दै हुनुहुन्छ, उहाँले त्यसको ढोकालाई पनि बदलिन चाहिराख्नु भएको छ, बदलिँदै हुनुहुन्छ। त्यसको झ्याललाई पनि प्रभुले बदलिँदै हुनुहुन्छ। सो त्यो चाहिँ के एउटा प्रक्रिया हो, त्यो एउटा प्रोसेसभित्र प्रभुले हामीलाई जान दिनुहुन्छ। अनि त्यसरी नै बाइबलले भन्दैछ तिमी मुक्तितर्फ बढ्दै जाऊ। सो मुक्तिमा हामी बढ्दै जाऊ। सो एक दिन मैले प्रभुलाई ग्रहण गरेँ, अब त मेरो पापदेखि छुटकारा भयो, अब त स्वर्ग लोक पाइने भयो। त्यति मात्रै होइन, हामी पृथ्वीमा आउनुभन्दा अगाडि परमेश्वरकै सिंहासन अगाडि थियो भनिकन अयुबलाई प्रभुले भन्दै हुनुहुन्छ, तपाईँ र म परमेश्वरकै सिंहासन अगाडि थियो। जहाँबाट आएको त्यतिसम्म मात्रै पुग्नु चाहिँ हाम्रो जीवनको बुलाहट होइन, वास्तवमा त्योभन्दा ठुलो बुलाहट छ। अनि बाइबलले भन्दैछ तिमी चाहिँ बढ्दै जाऊ। अनि यही पहिलो पत्रुस 1 अध्यायको 3 देखि लिएर 9 पदसम्म हामीले पढ्यो भने, पहिलो पत्रुस 1 अध्यायको 3 देखि लिएर 9 पदसम्म हामीले पढ्यो भने यसो भनेर लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुनुहुन्छ, जसले आफ्नो ठुलो कृपा अनुसार मरेकोबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि जन्म दिनुभएको छ। सो अब तपाईँ र म जन्मेको मात्र होइन, तर तपाईँ र म चाहिँ किसको लागि जन्मेको रहेछ भन्दाखेरि वी आर बोर्न अगेन टु अ लिभिङ होप। हामी चाहिँ जिउँदो आशाको निम्ति जन्मेको हो। सो हाम्रो आशा चाहिँ मरेको आशा होइन, केही कुराको आशा गरिरहेको छ। अनि त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको पुनरुत्थान, यीशु ख्रीष्टको मरेकोहरूबाट पुनरुत्थानद्वारा चाहिँ। अनि त्यो जिउँदो आशा चाहिँ किसको लागि रहेछ त भन्दाखेरि 4 पदमा लेखेको छ, त्यो स्वर्गमा भएको तिमीहरूको निम्ति साँची राखेको अविनाशी, यहाँ भन्दैछ नम्बर 1 त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कहिले पनि नाश नहुने, इम्पेरिसेबल भनेको छ, कहिले पनि नाश नहुने। हामी यो पृथ्वीमा यस्तो प्रकारले जीवन जिउँछौँ एज इफ यो पृथ्वी कहिले पनि नाश हुँदैन जस्तै। परमेश्वरको वचन पहिलो यूहन्ना 2 अध्यायको 17 पदले के भन्छ भने संसार बितेर जाँदैछ र संसारमा भएको त्यसको सबै यावत थोकहरू बितेर जाँदैछ। म त्यसलाई पनि पढिदिनु पर्यो। पहिलो यूहन्ना 2 अध्यायको 17 पदले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। किन भन्नुहोस् त, तपाईँ र मेरो उद्धार भनेको चाहिँ नि इम्पेरिसेबल हो। त्यो हामी लिभिङ होप, जिउँदो आशामा, त्यो चाहिँ जिउँदो आशा मात्रै होइन, तर त्यो चाहिँ अविनाशी हो। तर संसारको कुरा चाहिँ के हो, बितेर जाने कुरा हो। सो अयुबको जीवनमा पनि जब उसको जीवनमा जाँच आउने थियो, उनले बिर्सी पठायो एकैछिनको लागि, चुनौतीले गर्दाखेरि उसले बिर्सी पठायो कि त्यो चुनौतीले त्यो उसको त्यो बितेर जाने कुराहरू त इम्पोर्टेन्ट थिएन, तर उसलाई उसको साथीभाइले भन्दाखेरि, परिस्थितिले भन्दै गर्दाखेरि चाहिँ उसले आफैलाई धिक्कारेको छ। तर अयुबको जीवनको जाँच चाहिँ उसको जीवनको उद्देश्य थियो।
आज अयुब हामी सारा संसारको लागि संसारमा भएको 2.5 बिलियन मानिसहरू 2500 करोड विश्वासीहरूको लागि अयुब चाहिँ उद्देश्य छ, अयुब चाहिँ उदाहरण छ। अयुबको जीवनको त्यो घटना चाहिँ आज हाम्रो लागि प्रेरणा हो। अयुबले त त्यो सबै मान्छेलाई देखेको थिएन, तर आज संसारमा भएको यत्रो जना व्यक्तिहरूले पनि जब अयुबलाई देख्छ त्यो चाहिँ उसले ढाडस पाउँछ। उसको जीवनको त्यो जाँच चाहिँ हाम्रो लागि ढाडस थियो। त हामी कोही बेला त्यो कुरालाई नबुझ्दाखेरि यी आँखाको अगाडि मात्रै देख्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ बितेर जाने कुरामा हामी नजर लगाइ पठाउँछौँ। अयुबको सबै उँठहरू हरायो, भेडा बाख्रा गोठाला, उसको नजर पनि त्यही माथि पर्यो। हेर्नुहोस्, हाम्रो जीवनको सबै कुरा लुटिए तापनि, सबै कुरा हाम्रो जीवनबाट खोसिए तापनि हाम्रो जीवनको उद्देश्यलाई हामीले थाहा पाएको छौँ भने हामी डराउँदैनौँ। यहाँ के भन्दैछ, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको अविनाशी छ, त्यो चाहिँ इट इज इम्पेरिसेबल, अविनाशी भन्दैछ, कहिले पनि नाश हुँदैन। तपाईँ र मेरो लागि जुन जिउँदो आशा राखेको छ, अनि यो जिउँदो आशा चाहिँ के हो भने नि यीशु ख्रीष्टको पुरा कदसम्म आउनु, यीशु ख्रीष्टको पुरा महिमासम्म आउनु। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले के भनेर बात मार्नु भन्दाखेरि चाहिँ औ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा अनि हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ। परमेश्वरको उद्देश्य के थियो हामीलाई सृष्टि गर्नुमा भन्दाखेरि चाहिँ कि हामी चाहिँ परमेश्वरको स्वरूपमा अनि परमेश्वरको प्रतिरूपमा। उत्पत्तिको किताब 1 अध्यायको 26 पदमा परमेश्वर बात गर्नुभएको छ यो कुरालाई। अनि बाइबलले भन्छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर लेखेको छ। अनि त्यो स्वरूपमा हामी बन्यौँ, अनि त्यो प्रतिरूपमा चाहिँ हामी दिन प्रतिदिन बढ्दै जाँदैछौँ। अनि त्यसलाई चाहिँ के भनेको छ, त्यसलाई चाहिँ परमेश्वरको वचनले भनेको छ, खोज तिमीले भेटाउँछौ, घचघचाउ तिम्रो निम्ति उगारिन्छ, माग तिमीलाई दिइनेछ। सो जब हामी भित्र हामी परमेश्वरको स्वरूपमा त अलरेडी छौँ, हामी अलरेडी छौँ, तर प्रतिरूपमा चाहिँ हामी दिन प्रतिदिन बढ्दै जानुपर्छ। अनि त्यो कुरालाई नि फेरि कसले भनेको छ यता आइकन भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ पावलले गलातीको मण्डलीलाई के भनेको छ भन्दाखेरि चाहिँ जबसम्म तिमीमा यीशु ख्रीष्टको स्वरूप बनिँदैन तबसम्म चाहिँ मलाई एउटा प्रसुतिको वेदना जस्तै भएको छ। गलातीको किताब 4 अध्यायको 19 पदमा यसरी भनेको छ, ए मेरा साना बालक हो, तिमीहरूमा ख्रीष्टको रूप नबन्नुन्जेल मलाई फेरि प्रसुति वेदना झै भएको छ। सो तपाईँ र मैले पाएको जुन चाहिँ जिउँदो आशा छ, लिभिङ होप चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामीमा यीशु ख्रीष्टको रूप बनिनु, यीशु ख्रीष्टको पुरा रूप बनिनु, त्यसलाई चाहिँ प्रतिरूप भन्छ। यीशु ख्रीष्टको पुरा रूप जबसम्म हामीमा बनिँदैन, पावलले भन्दैछ गलातीको मण्डलीलाई मलाई चाहिँ एउटा प्रसुति वेदना जस्तै भएको छ। प्रसुति वेदना हुँदाखेरि जसरी एउटा आमालाई दुख छ, पावललाई पनि त्यही कुरालाई दुखिरहेको थियो। आज प्रभु यीशु ख्रीष्ट नि मण्डलीको अवस्थालाई देखिकन प्रभुलाई त्यसरी नै दुख छ। अनि साँच्चै नै पावलले पनि त्यो पेनलाई फिल गरेको थियो, जुन पेनलाई प्रभु यीशु ख्रीष्टले भोग्नु भएको छ, जुन पेनलाई प्रभु यीशु ख्रीष्टले अनुभव गर्नुभएको छ। आज चर्च जबसम्म हामी बढ्दैनौँ नि हामी देखिने टेम्पोरेरी कुराहरूलाई मात्रै हेर्छौँ, हामी टेम्पोरेरी कुराहरूलाई मात्रै हेर्छौँ, एज इफ हाम्रो अनन्तको घर छैन जस्तो। हामी यहाँको तलको कुरालाई मात्रै हेर्छौँ, हामी भन्छौँ, हामी गीत गाउँछौँ, यदि हामी ख्रीष्टसँग बिउतेको छौँ भने माथिको कुरालाई खोज, तर हामी माथिको कुरालाई खोज्दैनौँ। हामी के गर्छौँ, यताकै कुरामा हामी झगडा परिरहन्छौँ। यीशु ख्रीष्टको चेलाहरू जस्तै को भनिरहेको छ, को ठुलो, कसले चौकी पाउने, चेलाहरूको बिचमा त्यही झगडा थियो। प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, अब म जान्छु है, म जानेवाला छु, म गयो भने अर्को शान्तिदाता आउनुहुन्छ। त्यो कुरा चाहिँ सुनेकै थिएन। ओहो बुढो जान्छ अरे, चौकीमा चाहिँ को बस्ने, त्यो कुर्सीमा चाहिँ को बस्ने, झगडा भइरहेको थियो। अनि प्रभु यीशु ख्रीष्ट गेतसमनीको बगैँचामा साथीहरूलाई प्रार्थना गर्नु लगेको याकुब पत्रुस यूहन्ना त तल बसेर झगडा पर्दै थियो। झगडा पर्दा थाकेर निदाइ पो राख्थ्यो आउँदाखेरि त। है प्रभुले मसँग एक घडी जागा बस भनेको त उनीहरू त को बस्ने चौकीमा भन्ने कुरामा झगडा परेर त उनीहरू निदाउन थालिसकेको थियो। किन भन्दाखेरि उनीहरूले पनि बुझेको थिएन, चेलाहरूले पनि। तर जब पवित्र आत्मा आयो, जब पवित्र आत्मा आउनुभयो, अन्त प्रभुले भन्नुभयो चेलाहरूलाई, जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरू यरुसलेममै पर्खिरह है भनेर। किनभने जब पवित्र आत्मा आउनुहुन्छ
तब तिमीले शक्ति पाउँछौ अनि तिमी चाहिँ यरुशलेममा तिमी चाहिँ सारा यहुदियामा अनि तिमी सामरिया र जगतको अन्तसम्म चाहिँ तिमी मेरो गवाही बनिन्छौ। अनि साँच्चै नै जब पवित्र आत्मा आउनुभयो उनीहरू यस्तो शक्ति पायो, यस्तो पावर फिल्ड, यति साह्रो स्पिरिट फिल्ड चर्च भयो कि उनीहरूको छायाले पनि मान्छेहरू जाति हुन थाल्यो। अब पत्रुस आउँदैछ अरे भन्ने खबर सुन्ने बित्तिकै मान्छेहरूले चाहिँ के गर्थ्यो, सबै बिरामीहरूलाई ल्याएर गल्लीहरूमा राखिदिन थाल्यो, किनभने अब पत्रुसले तलको कुरामा होइन उसले माथिको कुराहरूलाई देख्न थालेको थियो। चर्च, इट इज हाई टाइम we grow towards salvation. हामी नि यहाँ पत्रुसको किताबमा के भनेको छ, पहिला त के भनेको छ, हामी दुध खाँदै बढ भनेको छ। दुध एउटा जन्मेको नानीले दुध खाँदै बढ्छ, तर यो दुध खाएर सधैँभरि चर्च बसेको छैन। हिब्रूको किताब 5 अध्यायमा गएर हामीले गएर पढ्यो भने अब त्यो दुध खाने मण्डली चाहिँ के हुनुपर्छ भनेर पौलले भनेको छ भन्दाखेरि चाहिँ अब त्यो दुध खाने मण्डली चाहिँ खद्दिलो हुनुपर्छ। दुध खाने, किनभने हिब्रूको किताब 11 अध्यायको 5 अध्यायको 12 देखि म पढ्दैछु, तपाईले मसँग खोल्नुहोस्। हिब्रूको किताब 5 अध्यायको 12 यसरी लेखेको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक होइरहनु पर्ने थियो, तर अझै तिमीहरूलाई कसैले परमेश्वरको वचनको सुरुको शिक्षाहरू नै सिकाइदिनु परेको छ। तिमीहरूलाई खदिलो खानेकुरा त होइन, तर अझै दुधैको दरकार परेको जस्तै भएको छ। मण्डलीको ठुलो प्रब्लम चाहिँ के हो भन्दाखेरि नि, मण्डली चाहिँ आज पहिलो पत्रुस 2 अध्यायको 1 पदमै अड्किरहेको छ। आत्मिक दूधको तृष्णा मात्रै गरिरहेको छ। तर हिब्रूको किताबले चाहिँ के भन्दैछ, अब तिमी दूध खाने होइन, अब तिमी चाहिँ के हुनुपर्छ, तिमी चाहिँ खद्दिलो कुरा खानुपर्छ। तिमी चाहिँ खद्दिलो कुरा खाएर बढ्नुपर्छ। किन भन्दाखेरि, किनभने दूधको सहभागी हुने हरेक मानिस धार्मिकताको वचनको अनुभव गर्न नसक्ने हुन्छ, किनकि त्यो बालकै हो। तर खद्दिलो खानेकुरा चाहिँ पुरा बढेका मानिसको निम्ति हो, जो त्यसको प्रयोगबाट खराब र असल छुट्याउनको निम्ति ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। अब के हुँदैछ, चर्च बढ्दैछ। चर्च बढ्दैछ। अघिसम्म त बामे सर्ने एउटा बालक थियो, एउटा बालक थियो, बामे सर्ने एउटा सानो केटी मान्छे थियो। तर अब के हुँदैछ, ऊ चाहिँ अब एउटा दुलहीमा बिस्तारै बिस्तारै सुन्दरी दुलहीमा यति साह्रो सुन्दरी बनिँदैछ। अनि त्यो सुन्दरी दुलहीलाई चाहिँ प्रभुले यति साह्रो माया गर्नुहुन्छ। त्यो सुन्दरी दुलहीको लागि चाहिँ उहाँले आफ्नो प्राण दिइकन कि त्यो सुन्दरी दुलही चाहिँ बिना खोटको, बिना चौरीको, प्रतापी, पवित्र अनि निर्दोष होस् भनिकन इफिसीको किताब 5 अध्यायको 25 अनि 26 पद अनुसार प्रभुले त्यसरी प्रेम गर्नुहुन्छ। तर अब के हुन्छ, तपाईहरु जतिजना विवाह गर्नुभएको छ, विवाह गर्नलाई आयो, बेहुली त आयो, गाउन पनि लगायो, बाउले पनि समातेर लिएर आयो, त्यहाँ आयलमा हिँड्दैछ, आमाम क्या ब्युटिफुल पिक्चर। तर एउटा हातमा चाहिँ नि दुधको बोतल पक्रिरहेको छ। अनि दुलही चाहिँ दुध चुस्दै अगाडि आयो भने कस्तो हुन्छ? दुलहालाई त के हुन्छ, अप्ठ्यारो हुन्छ। दुलहाको बेहुलाको घर परिवारलाई त अप्ठ्यारो हुन्छ। ला हो कस्तो खालको दुलही। आज तपाईँ हाँस्दै हुनुहुन्छ, चर्चको अवस्था यस्तो छ। चर्चको शैतानलाई नि हाँस उठिरहेको छ। यिनीहरू ठुल्ठुलो कुरा गर्छ, हातमा चाहिँ बोतल बोकिरहेको छ। बाइबलले के भन्दैछ हेर्नुहोस् त, अब चर्च हुर्किनुपर्छ। वी हेभ टु ग्रो। किन भन्दाखेरि, किनभने हुर्केको मान्छेले मात्र नि आफ्नो अधिकारलाई बुझ्छ, उसको अविनाशी विशुद्ध र नष्ट हुने हकलाई चाहिँ उसले मात्रै बुझ्छ। नहुर्केको मान्छेको लागि त के हो, नहुर्केको मान्छेको लागि त अलिकति पवित्रताको कुरा गरे भने पनि रिसाउँछ, अलिकति वचन लामो बोल्यो भने पनि गाह्रो पर्छ है, किनभने ऊ हुर्केकै छैन, उसले लिनै सक्दैन, त्यसलाई पछ्याउनै सक्दैन। तर हिब्रूको किताबमा हेर्नुहोस्, यो वचनलाई नि म तपाईँहरूलाई आज च्यालेन्ज गर्न चाहन्छु। चर्च, म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु। अब परमेश्वरको वचनले भन्छ अन्तको दिनमा चाहिँ अगाडिकोहरू चाहिँ पछाडि हुन्छ र पछाडिकोहरू अगाडि हुन्छ। यदि हामी अहिलेसम्म पछाडिको छौँ भने, हामी अगाडि हुनु हो भने चाहिँ हामी डाइलोग भनेर हुँदैन, हामीले खद्दिलो कुरा खान सिक्नुपर्छ। हामीले पवित्रताको कुरा गर्नै पर्छ, हामीले धार्मिकताको कुरा गर्नै पर्छ। हाम्रो मुक्ति चाहिँ दुध खाने बालकसम्म मात्रै होइन, तर त्यहाँदेखि बढेर जानुपर्छ। यहाँ भन्दैछ, तर खद्दिलो खाने कुरा चाहिँ पुरा बढेको मानिसहरूको निम्ति हो, जो त्यसको प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। सो यहाँ के भन्दैछ, खद्दिलो खाने कुरा चाहिँ नि हुर्केको मान्छेको लागि हो। हुर्केको मान्छेले चाहिँ खद्दिलो खान्छ, उसले लिटो खाँदैन। लिटो कति बेला खान्छ भन्नुहोस् त, हामी कति बेला खोले खान्छौँ, जब बिसन्च हुन्छौँ। बिसन्च हुन्छ, चर्च नि बिसन्च भएको कारणले गर्दाखेरि खोले खाएको छ। अब त्यो खोले चाहिँ खिर हो, तर
है खिर हो त्यसले गर्दा खिर त मिठै हुन्छ खिर त मिठै हुन्छ म एकजना दाजुलाई चिन्छु उसले उसको सधैँ खिरको कथा भन्ने गर्थ्यो उसले विवाह गर्नुभन्दा अगाडि चाहिँ सधैँ उसको घरमा खिर खान्थ्यो अरे अनि किन खिर खानु भएको सधैँ भन्दाखेरि खिर पकाउनु चाहिँ एकदम सजिलो हुन्थ्यो अरे एक प्याकेट दुध ल्यायो त्यहाँदेखि चामल हाल्यो त्यहाँदेखि चिनी हाल्यो त्यहाँदेखि उसको पाला के गर्थ्यो अरे त्यही भाँडामा आधी खान्थ्यो अरे अनि त्यही भाँडा आधी राख्थ्यो अरे भोलि बिहान फेरि त्यही आधी उब्रेको खान्थ्यो अरे भाँडा पनि बेसी लाग्दैन थियो अरे थाल पनि चाहिएन केही चाहिएन त्यही भाँडामा दुध पनि खायो चामल पनि खायो सबै खायो घरमा कोही अचानक पाहुना आइहाल्यो भने परे त हेर्नु एक्लै बस्ने भए पनि खिर पकाएर खाँदो रहेछ है आमा कति राम्रो भनेर उसले भन्ने गर्थे त्यो चाहिँ नि हामीले आश्वासन दिएको आफैलाई चर्च हामी त्यो आश्वासनमा जिउन सक्दैनौँ अब हामी खिर पनि खान छोडौँ अब हामी खोल्ले पनि खान छोडौँ किनभने अब हामी हुर्किँदैछौँ हामी बढ्दैछौँ पौलले भनेको छ जब म सानो थिएँ जब म बालक थिएँ बालकले जस्तै सोच्थे अनि बालकले जस्तै बोल्थे तर अब चाहिँ म हुर्केको छु अनि मैले बालकको कुरा छोडिसकेको छु चर्च अब प्रभुको आगमन प्रभु ढोकामा आउनुहुन्छ के यति बेला पनि हामी सानो कुरामा छौँ म जान्दिनँ तपाईँहरूको चर्चको अवस्था के छ भन्ने कुरालाई तर आज पास्टर बाउले मसँग कन्ट्याक्ट गर्नुभयो म उहाँलाई फर्स्ट टाइम तपाईँहरूसँग मेरो फर्स्ट टाइम भेटेको छ तपाईँलाई नि आज यो वचन आउँदै गर्दाखेरि पास्टर बाउले फिट गरेको हो भनेर होइन पास्टर बाउसँग त मेरो 2 खेप प्रभुको साक्षी हुनुहुन्छ फोनमा गफ भएको चाहिँ 2 खेप हो अस्ति फर्स्ट टाइम भेट्दाखेरि अनि आज एकपल्ट तपाईँ फोनमा जोडिनुहोस् ल भनेर होइन भने चाहिँ हाम्रो वाट्सएपमा कम्युनिकेसन छँदैछ तपाईँले त्यो वाट्सएप चेक गर्न सक्नुहुन्छ आज जे कुरा पवित्र आत्माले मलाई भन्नु लाउनु हुँदैछ म तपाईँसँग त्यही कुरा बोल्दैछु चर्च हामी हुर्किनुपर्छ वी हेभ टु ग्रो हामी हुर्किनुपर्छ अब हामी नि त्यो सानो सानो कुरामा होइन यहाँ 6 अध्यायको 1 पदले भन्दैछ हिब्रूको किताब 6 अध्यायको 1 पदले भन्छ यसकारण ख्रीष्टको सुरुको शिक्षाहरूको विषयमा बोल्न छोडेर सिद्धतातर्फ हामी बढ्दै जाउँ अब हामी चाहिँ अहिलेसम्म के भन्दै बस्यौँ को चाहिँ सिद्ध छ र को चाहिँ सिद्ध छ हो नि कोही पनि सिद्ध छैन सही हो तर सिद्धतातर्फ बढ्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभएको हो सुझाउ दिनुभएको होइन यहाँ पौलले लेख्दैछ मण्डलीलाई अब तिमी सुरुको शिक्षाको विषयमा बोल्न छोडेर आजको यो सन्डे पनि भेट्यो पाप नगर नराम्रो कुरा नखाऊ नराम्रो कुरा नहेर अर्को पालि पनि हेरे फेरि त्यही पाप नगर नराम्रो नखाऊ नराम्रो नहेर पाप गर्यो भने नरक जान्छ धर्म कर्म गर्यो भने स्वर्ग जान्छ त्यति मात्रै हो हाम्रो विश्वासको जीवन त अल्छी लाग्दो भने तर पौलले के भनेको छ परमेश्वरले चाहिँ नि रहस्य गुप्त कुराहरू चाहिँ मण्डलीलाई दिनुभएको छ तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा गएर हामीले हेर्यो भने पावर अफ चर्च मण्डलीको शक्ति चाहिँ के हो भनिकन पौलले भनेको छ यहाँ भन्दैछ औ सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो सो मानिसहरूलाई ती सबै झल्काउनलाई अब स्वर्गीय स्थानमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरको नाना प्रकारको ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले यो सनातनको अभिप्राय अनुसार जो उहाँले हाम्रा प्रभु यीशुमा गर्नुभएको थियो जब तपाईँ र मैले उद्धार पायौँ जब तपाईँ र मैले मुक्ति पायौँ त्यो मुक्तिमा चाहिँ के थियो भन्दाखेरि चाहिँ नि युग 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 युगदेखि दबिएको कतिवटा युग आयो सृष्टि भन्नुभन्दा अगाडि के युग थियो त्यो हामीलाई थाहा पनि छैन तर त्यो युग युगदेखि दबिएको जति पनि रहस्यको प्रबन्ध अथवा परमेश्वरको उद्देश्य जे छ त्यो चाहिँ नि मानिसहरूलाई झल्काउनलाई चर्च आज तपाईँ र मलाई परमेश्वरले यसरी एम्पावर गर्नुभएको छ प्रभुले हामीलाई यसरी सशक्त गराउनु भएको छ वी हेभ द पावर हामीसँग शक्ति छ चाबी चाहिँ परमेश्वरले चर्चलाई दिनुभएको छ अनि प्रभुले पत्रुसलाई भन्नुभयो तैँले जे कुरालाई थुन्छस् त्यो थुनिन्छ स्वर्गमा पनि जे कुरा खोल्छस् त्यो चाहिँ स्वर्गमा पनि खोलिन्छ अनि त्यो माथि चाहिँ चर्च नरकको ढोका हाबी हुन पाउँदैन तर आज नि नरकको ढोका चर्चमाथि प्रशस्त मात्रामा हाबी भइरहेको छ किनभने बालक हुर्केकै छैन बालककोमा सबै कुरा छ सबै ब्याङ्कमा $1 मिलियन छ चेकबुक पनि छ तर चेक साइन गर्नै जान्दैन उसले थेप्चे दिनु पनि जान्दैन के गर्नु पनि जान्दैन त्यो चेक भेटेन घरको नक्सा बनाएर कलर पेन्सिलले ड्र गरेर सबै चेकबुक सक्नु आँटिसक्यो चर्चको त्यो चाहिँ नि रेभलेसन हो युग युगदेखि दबेको परमेश्वरले चर्चलाई यो कुरामा एम्पावर गर्नुभएको छ आज तपाईँहरू कतिजना सानो चित्त गरेर बसिराख्नु भएको छ तपाईँको विश्वासको जीवनलाई लिकन सानो चित्त गरेर बसिराख्नु भएको छ शैतानले के भन्छ चाहिँ यति बेला आएर तेरो जीवनको केही अर्थ छैन मरिदे
तैँले मरेर देखाइदेन, तैँले यो गरेर देखाइदेन, तैँले बेहोरा देखाइदेन, सबैजनालाई सन्च हुन्छ। अनि त्यसले त्यो बोलेको सुनिरहन्छ बालकले चाहिँ, त्यस्तै कुराहरू मनपर्छ। नानीहरूलाई हेर्नुहोस् त, उनीहरूले नि राम्रो कुरा सिका भने सिक्दैन, नराम्रो कुरा एकैछिनमा टिप्छ, एकैछिनमा टिप्छ। सानसानो नानीहरू त्यो कार्टुनमा हेरेर, टिभीको कार्टुनमा हेरेर कार्टुन जस्तै हेर्नु बोल्नु एकैछिनमा सिक्छ। उसलाई राम्रो कुरा परमेश्वरको वचन सिकाउनुहोस् त, सिकाउने मान्छे नै हरेस खान्छ कोही कोही बेला है। मान्छेको स्वभाव छ त्यहाँ, किनभने बाइबलमा लेखेको छ बालकको हृदयभित्र चाहिँ मूर्खता लुकेको हुन्छ। सो जबसम्म हामी बालक नै भइरहन्छौँ नि, हाम्रो हृदयभित्र मूर्खता लुकिरहेको हुन्छ। तर जब हामी हुर्किन्छौँ, हामी त्यो मूर्ख कुराहरू गर्न छोडिदिन्छौँ। अनि यहाँ पनि पौलले भन्दैछ, अब तिमीले त्यो सुरुको कुराहरू है, पाप नगर, मुक्ति पाउँछ, स्वर्ग जानुपर्छ, हाम्रो सधैँ स्वर्ग हो नि, पक्का हो तपाईँले उद्धार पाउनु भएको दिन ग्यारेन्टी हो त्यो। तर त्यहाँदेखि उता चाहिँ के गर्नुहुन्छ? अनन्ततामा तपाईँ गएर, अनन्ततामा तपाईँ गएर के गर्नुहुने? तपाईँलाई आज अनन्तताभित्र तपाईँले प्रवेश पाउनु भने वाट विल यु डु? पृथ्वीमा प्रभुले मान्छेलाई दिनुभएको उमेर 120 वर्ष हो, जो मान्छेले प्रायले हासिल पनि गर्दैन। त्यति जिन्दगी त मान्छे 60 पुगेपछि त अब म त डाँडाको घाम भए के भन्नु थाल्छ है। अब यो एकदम दिक्क लाग्नु थालिसक्यो। अनन्तता चाहिँ कस्तो हुन्छ होला, जहाँ चाहिँ एक दिन पनि 1000 वर्ष हो। सोच्नुहोस् न, प्रभुको दोस्रो पत्रुस 3:8 भन्छ, परमेश्वरको निम्ति एक दिन चाहिँ 1000 वर्ष हो। त्यो एक दिन पनि 1000 वर्ष भएको ठाउँमा चाहिँ तपाईँको जीवनको केही पनि उद्देश्य छैन, तपाईँलाई केही पनि थाहा छैन तपाईँको जीवनबारे भने हाउ विल यु लिभ? तपाईँ कसरी जिउनुहुन्छ? कसरी जिउनुहुन्छ? त्यो अनन्तताले त हामीलाई त निल्छ नि त्यति बेला त। सो त्यस कारण नै बाइबलले भन्दैछ, अब सुरुको कुराको विषयमा बोल्न छोड, तर त्योभन्दा मिस्ट्रीको कुरा गर, माथिको कुरा। यीशु ख्रीष्टले नि चेलाहरूलाई प्रभुले भन्नुभयो, मैले तिमीहरूसँग भन्नुपर्ने थुप्रो कुराहरू छ, तर तिमीहरूले अहिले बुझ्दैनौ भन्नुभयो। प्रभुले नि 3.5 वर्ष चेलाहरूसँग बस्नुभयो, अनि भए पनि प्रभुले चेलाहरूलाई भन्दै हुनुहुन्छ, मैले तिमीलाई भन्नुपर्ने थुप्रो कुराहरू छ। 14:30 यूहन्ना 14:30 म तिमीहरूसित अब धेरै बोल्ने छैन। 14:30 होइन, मलाई माफ गर्नुहोस्, प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छैन, अर्को ठाउँमा भन्नुभएको छ, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू छ, तर अहिले मैले भने पनि तिमीहरूले बुझ्दैनौ। 16 अध्यायमा होला सायद, 16 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यो कुरा बताएको छ, मैले तिमीलाई भने तिमीहरूले बुझ्दैनौ, तर जब पवित्र आत्मा आउनुहुन्छ, 16:12 लेखेको रहेछ, तिमीहरूलाई मैले भन्ने मसँग अझै धेरै कुराहरू छन्, तर अहिले तिमीहरू सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा तिमीहरूलाई बाटो देखाउनु हुनेछ, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन, तर जे उहाँले सुन्नुहुन्छ ती बोल्नुहुन्छ। तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुन्छ। चर्चलाई नि परमेश्वरले त्यो अधिकार दिनुभएको छ, जुन कुरा हुनु आँटेको छ, संसारमा जुन घटना घट्नु आँटेको छ, त्यो कुरा चाहिँ नि चर्चले प्रेडिक्ट गर्नुपर्छ। चर्चलाई बताउनुहुन्छ प्रभुले, नासाले होइन, वेदर फोरकास्टले होइन, वास्तवमा है के हुन लागेको छ। प्रेरितहरूको दिनमा त पौलले भन्थ्यो, हामी यो समुद्रको यात्रा गर्नु हुँदैन है, ठुलो आँधी बेरी आउँछ। त्यति बेला त वेदर फोरकास्ट पनि थिएन, इन्टरनेट पनि थिएन, GPS पनि थिएन, तर पौलले अगाडिबाटै भनिदिएको थियो, हामी जानु हुँदैन, यात्रा आउँछ, प्रभुले मलाई यहाँ ठुलो सङ्घर्ष हुन्छ है। त उसले भन्यो, उसले वेदर फोरकास्ट सिस्टम थिएन त्यति बेला, तर उसले भन्यो, किनभने त्यो अथोरिटीमा पौल चलेको थियो। पौलले त्यहाँ त्यति बेलाको प्रेरितहरूले भने एउटा ठुलो अब अनिकाल आउनेवाला छ, त्यसले गर्दाखेरि अब हामीले भण्डारलाई सञ्चय गऱ्यौँ। साँच्चै नै त्यो कुरा गर्यो। सो के गर्थ्यो मान्छेले, पिपल युज टु लुक अप टु द चर्च। मान्छेले चाहिँ नि चर्चकोमा यिनीहरूकोमा छ एन्सर भनिकन, तर आज हाम्रोमा कसको एन्सर छ? कसको एन्सर छ? आज नि म थुप्रो ठाउँमा जान्छु, डक्टरहरूको सबैभन्दा बेसी कन्ट्याक्ट नम्बर चाहिँ क्रिस्चियनहरूकोमा हुन्छ। बेसी हस्पिटल धाएर तपाईँहरूको त्यहाँको मलाई थाहा छैन, सायद त्यहाँ पनि हुनसक्छ। अनि डक्टरको, नर्सको, त्यो सबैको है, किनभने बेसी हस्पिटल धाएर। तर प्रभुले हामीलाई शक्ति दिनुभएको छ, प्रभुले हामीलाई सामर्थ्य दिनुभएको छ, अनि त्यो सामर्थ्यमा चाहिँ प्रभुले भन्नुभएको छ, हामीले रोगीलाई निको पार्न सक्छौँ, भूतहरू धपाउन सक्छौँ, मुर्दा जगाउन सक्छौँ, कोढीलाई शुद्ध पार्न सक्छौँ। तर कहिले चाहिँ चर्चले त्यो जिएको छ? किन चाहिँ जिनु नसकेको? के प्रभुले हामीलाई छुट्याउनु भएको हो? कि हामीलाई नेपाली जाति भनेर प्रभुले हेला गर्नुभएको? होइन, होइन, संसारले गर्यो होला, गर्यो कि गरेन थाहा पनि छैन, हाम्रै व्यवहारले गर्दा हो कि बा त्यो पनि थाहा छैन हामीलाई। तर प्रभुले चाहिँ छुट्याउनु भएको छैन।
प्रभुले छुटाउनु भएको छैन। प्रभुले यो भन्नुभएको छ, तिमीले यदि मलाई विश्वास गर्छौ भने चाहिँ विश्वास गर्नेसँग चाहिँ यो चिन्ह हुनेछ। अनि पत्रुस र सिलासले के भन्यो, सुन र चाँदी मसँग छैन, तर मसँग चाहिँ नासरतको यीशु ख्रीष्टको नाउँ छ, अनि त्यो नाउँमा म तँलाई भन्छु उठ अनि हिँड। अनि त्यो मान्छे बुर्लुक्कै उफ्रियो अनि हिँड्न थाल्यो। आज धेरैजना मान्छेहरू नि यो जीवनको मन्दिरको वरिपरि बसिरहेको छ। यो मन्दिरको ढोकाहरूमा नि थुप्रो मान्छेहरू बसिरहेको छ। मेरो प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त्यो मन्दिर हुनुहुन्छ। तपाईँको जीवनको ढोकामा नि थुप्रो त्यो मान्ने जस्तो साँच्चै नै लुला लङ्गडाहरू बसिरहेको छ। पवित्र आत्मा नआइकन त देखेको नि, पत्रुसले पनि देखेको हो, सिलासले पनि देखेको हो, तर उनीहरूकोमा आँट नै थिएन। तर जब पवित्र आत्माले भरे नि उनीहरूले भन्न थाल्यो, यीशु ख्रीष्टको नाममा उठ अनि हिँड। चर्च, जब हामीले यो कुरालाई बुझ्छौँ नि हामी पनि हिँड्छौँ, त्यो महिमाको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। सो तपाईँ र म चाहिँ एउटा यस्तो सम्पत्तिमा बोलाइएको हो, त्यसलाई चाहिँ लिभिङ होप भनेको छ। अनि इनहेरिटेन्स द्याट इज इम्पेरिसेबल एन्ड अनडिफाइल्ड भनेको छ। हामी चाहिँ जिउँदो आशामा बोलाएको हो, अनि त्यो आशा चाहिँ कहिले पनि नाश नहुने। अनि बाइबलले भनेको छ अब त्यो कुरामा चाहिँ हामी बढ्दै जानुपर्छ। अरे कसरी भन्दाखेरि विथ फियर एन्ड ट्रेम्बलिङ। फिलिपीको किताब 2 अध्यायको 12 पदले यसरी भनेको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो त होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। सो परमेश्वरको वचनले के भन्दैछ, तिमीले डर र कम्प साथ तिमीले मुक्तिको काम पुरा गर्नलाई तिमीले परिश्रम गर। परमेश्वरको वचनमा परमेश्वरले हामीलाई यसरी बताउनु भएको छ। हामीले कहिले गर्यौँ? हामी त प्रार्थना गर्नु भने बस्यो भने हामी निदाइहाल्छौँ, अल्छी लागिहाल्छ, परिश्रम गर्दैनौँ हामी प्रार्थनामा है। हामी प्रार्थनामा उपवासमा हामी परिश्रम गर्दैनौँ। हामी के भन्छौँ, अब धार्मिकता कमाउनु पर्दैन, धार्मिकता कमाउनु पर्दैन। हो, पक्का हो, धार्मिकता कमाउनु पर्दैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई यसरी भनेको छ, वचन सुन्ने होइन, वचन पालन गर्ने चाहिँ धर्मी ठहरिन्छ। यद्यपि हाम्रो काम चाहिँ धार्मिकता होइन, हामी धार्मिकताको कामबाट हामी बाँचेका छैनौँ। तरै भए तापनि परमेश्वरको वचनले यसरी भन्छ, वचन पालन गर्नेहरू चाहिँ धर्मी ठहरिन्छ। सो यहाँ के भन्दैछ, अब तिम्रो मुक्तिको कामलाई तिमीले पुरा गर्दैछौ, हामीले पुरा गर्दैछौ। अघि हामी प्रभुमा आउनुभन्दा अगाडि कस्तो थियौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, इफिसीको किताबमा गएर हामीले हेऱ्यौँ भने इफिसीको किताब 2 अध्यायको 11 लिएर 18 पदसम्म हामीले गएर पढ्यौँ भने यसो भनेर लेखेको छ, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छन्द, शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाको मान्दथे। हामीलाई अन्य जाति भन्थ्यो, बेखतना भनेको अन्य जाति। तर याद राख, त्यस बेला जो तिमीहरू ख्रिस्टबाट अलग थियौ, हामी यीशु ख्रिस्टबाट अलग थियौँ अघि त। अनि के भनेको छ, इजरायलका नागरिक हकबाट बाहिर थियौँ हामी। परमेश्वर जब आउनुभयो, यहुदीबाट आउनुभयो, किनभने यीशु ख्रिस्टले यूहन्नाको किताब 4 अध्यायमा भन्नुभयो मुक्ति चाहिँ यहुदीबाट छ। अनि हामी चाहिँ के भयो, यहुदीहरूले गैर यहुदीहरूलाई के भन्यो, तिमीहरू हाम्रो होइन, तिमीहरू त बेखत्ने हो, तिमीहरू हाम्रो मन्दिरमा आउनु पाउँदैन, तिमीहरू केही पाउँदैन। उनीहरूको पर्सनल अनि त्यो जुन चाहिँ नागरिक हक थियो स्वर्गको, उनीहरूको मात्रै भनेर बसिरहेको थियो। तर के भन्दैछ, हामी नागरिक हकबाट बाहिर भएका थियौँ र प्रतिज्ञाका करारहरूबाट बिराना थियौँ। जति पनि प्रतिज्ञाहरू थियो त्यो प्रतिज्ञादेखि बिराना थियौँ हामी। त्यो प्रतिज्ञा मेरो लागि हो कि होइन हामीलाई थाहै थिएन। तर जब तपाईँ र मैले प्रभुलाई विश्वास गर्यो, परमेश्वरको वचनले भन्छ परमेश्वरमा चाहिँ हरेक प्रतिज्ञा चाहिँ यस अनि आमेन हो। सो हामी अब केसमा जिउन थाल्यौँ, हामी साँच्चै नै परमेश्वरको प्रतिज्ञामा जिउन थाल्यौँ। अब त्यो प्रतिज्ञादेखि हामी अघि त टाढा थियौँ, हामी संसारमा आशा नभएको अनि परमेश्वर रहित थियौँ, हामी त्यो अवस्थामा बाँचिरहेको थियौँ। तर अब जो चाहिँ हामी ख्रिस्ट यीशुदेखि टाढा थियो, बाइबलले भन्दैछ उहाँले हामीलाई के गर्नुभएको छ, त्यो बिचको विभाजनको शत्रुताको पर्खाललाई उहाँले तोडिदिनु भएको छ। अनि उहाँले त्यो जति पनि व्यवस्थामा भएको सेरिमोनियल ललाई प्रभुले के गरिदिनु भयो, खारेज गर्नुभयो। अनि हामीमा उहाँले एउटा नयाँ मानिसलाई सृष्टि गर्नुभयो है। उहाँले हामीमा होइन, उहाँ आफैमा एउटा नयाँ मानिसलाई सृष्टि गर्नुभयो। यसरी शान्ति स्थापित भएको छ। कलसीको किताब 1 अध्यायको 20 पदले के भन्छ भने, यीशु ख्रिस्टको क्रुसले चाहिँ स्वर्ग र पृथ्वीलाई मिलापमा ल्याइदिएको छ। आज हामी कसैकोमा पनि बहाना छैन, हामी बहाना गरेर नबसौँ।
हामी बहाना गरेर नबसौँ, आफैलाई धिक्कार्दै नबसौँ, मैले त मौका पाएन नभनौँ। अहिले तपाईँकोमा मौका छ, प्रयोग गर्नुहोस्। नभन्नुहोस् मैले त पढ्नु पनि पाइनँ। तपाईँकोमा अहिले मौका छ, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँको हातमा जुन समय छ त्यसलाई प्रयोग गर्नुहोस्। असन्तुष्टतालाई बाइबलले भनेको छ, असन्तुष्टतालाई मनबाट टकटकाइदिए, होइन भने नि त्यो असन्तुष्टताले हामीलाई छोप्छ। चर्च, आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो वी आर कल्ड टु अ लिभिङ होप। हामी चाहिँ जिउँदो आशामा बोलाएको। अनि त्यो जिउँदो आशा चाहिँ नि पापबाट छुटकारा मात्रै होइन, तर जिउँदो आशा चाहिँ के हो भने यीशु ख्रीष्टको कदसम्म पुरा बढ्ने हो। अनि यीशु ख्रीष्टसँग हामी सहभागी हुनको लागि हामीलाई बोलाइएको। परमेश्वरको वचन पहिलो यूहन्ना 1:20 हामीलाई यसरी भन्छ, जतिले, पहिलो यूहन्ना होइन, यूहन्ना 1:10 भनेको छ कि जतिले, यूहन्ना 1:12 भनेको छ, जतिले उहाँलाई विश्वास गर्यो परमेश्वरले चाहिँ उनीहरूलाई सन्तान हुने हक दिनुभएको छ। हामीले विश्वास गर्ने बित्तिकै हामी परमेश्वरको सन्तान भएको छौँ। तर त्यो चाहिँ त्यतिमा मात्रै अडिँदैन। तर के भनेको छ, हिब्रूको किताब, रोमीको किताब 8:17 के भनेको छ, यदि सन्तान हौ भने त हामी हकवाला पनि हौ। अब यदि सन्तान हो भने त हामी हकवाला पनि हो, परमेश्वरको हकवाला र ख्रीष्टसँग साझे हकवाला। यदि उहाँसँगै दुःख भोग्छौँ भने त उहाँसँग महिमित पनि हुन्छौँ। परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरले उहाँको महिमा पनि हामीसँग साट्न चाहनुहुन्छ। उहाँसँग महिमा, उहाँसँगै महिमित हुने बोलावटमा हामी बोलाइएको। यही रोमीको किताब 8:29 भन्दछ, किनकि जसलाई उहाँले अघिबाट चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको स्वरूपमा बनाउनलाई पनि धेरै भाइहरू मध्ये उहाँ जेठो हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो। तर जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो, र जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई महिमित तुल्याउनु भयो। हेर्नुहोस्, कतिपल्ट नि हामी यसो भनेर बस्छौँ, परमेश्वरले बोलाउनु भएको हो, परमेश्वरले चुन्नु भएको हो, परमेश्वरले धर्मी बनाउनु भएको हो, एक दिन परमेश्वरले महिमित पनि बनाउनु हुन्छ नि, त्यसले गर्दाखेरि मुक्ति गुन्दैन भन्ने विचारमा कतिजना बस्छ। सुन्नुहोस् एउटा कुरा, तपाईँको जीवनमा बुलावट छ, परमेश्वरले चुन्नु भएको हो, अनि त्यो चुनाव अनुसार हामीले हाम्रो जीवनमा पनि चुनाव गर्छौँ, त्यो बुलाहट अनुसारको। अनि यदि महिमाको ठाउँमा पुग्नु हो भने चाहिँ यही रोमीको किताब 8:17 हामीलाई बताएको छ। महिमाको ठाउँमा चाहिँ कसरी पुग्छ अरे भन्दाखेरि चाहिँ हामी यीशु ख्रीष्टसँग कष्ट भोग्न सिक्छौँ। अनि अघि पौलले भन्यो फिलिपीको किताब 2:12 त्यो कष्ट चाहिँ के हो भने नि हामी डर र कम्पको साथ हामीले हाम्रो मुक्तिको कामलाई पुरा गर्दै जान्छौँ। त्यो यात्रा जान्दै गर्दाखेरि त्यो बाटो सजिलो छैन, त्यो बाटो साँघुरो छ। यीशु ख्रीष्टले नै भन्नुभयो साँघुरो ढोकाबाट भित्र पस, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ। अनि त्यो साँघुरो ढोकाबाट हामी भित्र पस्दै गर्दाखेरि हाम्रो जीवनमा अनेक किसिमको चुनौतीहरू छ। अनि त्यो चुनौतीलाई लिकन हामी धेरैपल्ट गनगन गर्छौँ, हामी आफैलाई धिक्कार्न थाल्छौँ, अनि आफैलाई सराप्न थाल्छौँ, हामी गलत कुराहरू बोल्न थाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरको योजनाहरू चाहिँ धमिलिन्छ। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने हामी धमिलो जीवन जिउनु पर्दैन, हामी प्रत्यक्ष जिउन सक्छौँ। पौलले भनेको छ मैले हासिल गरेँ भनेर त म भन्दिनँ, तर अब म पुरानो कुराहरूलाई छोडिकन म नयाँ काम गर्नतर्फ लम्किन्छु। सो आज चर्च म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु। जबकि अब हामी संसारको अन्तिम घडीमा आइपुगेका छौँ, त्यो समयमा हाम्रो जीवनको उद्देश्य के हो हामी त्यसलाई पुरा गर्न थालौँ। हामी गनगन नगरौँ, हामी प्रार्थना गर्न सक्छौँ, हामी प्रार्थना गरौँ, हामी परमेश्वरको कुराहरूमा मन लगाउँ, हाम्रो समयलाई त्यत्तिकै व्यर्थ नफालौँ। संसारको नाश भएर जाने कुरा, अघि पहिलो यूहन्ना 2:17 मैले तपाईँलाई कोट गर्दै थिएँ, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ संसार बितेर जाँदैछ अनि त्यसको अभिलाषा पनि बितेर जाँदैछ। त्यो बितेर जाने कुराहरूमा हामी मन नलगाउँ, तर साँच्चै नै यीशु ख्रीष्टसँग बिउतिएको कारणले गर्दाखेरि हामी माथिको कुराहरूमा मन लगाउन थालौँ। आउनुहोस् हामीहरू सबैजना यसघडी प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गरौँ अनि एकैछिन
हामी विचार गरौँ। आज यो वचन सुन्दै गर्दाखेरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, आफैलाई कहाँ भेटाउनु भएको छ तपाईँले, अनि तपाईँको जीवनको उद्देश्यलाई तपाईँले सही प्रकारले जिउनु भएको छ भने आज प्रभुलाई भन्नुहोस्, प्रभु म फर्केर आउँदैछु, आई एम कमिङ ब्याक टु द्याट प्लेस अफ वर्सिप। तपाईँलाई आराधना गर्ने ठाउँमा आउँदैछु, त्यो मुक्तिको उमङ्गको ठाउँमा आउँदैछु, मेरो उद्देश्यमा म फेरि पनि फर्केर आउँदैछु। यो भन्दै गर्दाखेरि तपाईँ कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जसको जीवनमा एक समयमा धेरै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो तपाईँ, तर तपाईँको प्रार्थना हराएको छ। यो दिनमा तपाईँ प्रार्थनै गर्न सक्नुहुन्न, तपाईँलाई प्रार्थनै गर्नु मन पर्दैन, तपाईँलाई प्रभुको कुरा सुन्ने बित्तिकै तपाईँलाई निन्द्रा लाग्न थाल्छ। तर आज त्यो जुवा तपाईँको जीवनमा भाँचिएको होस् भनिकन म यस घडी घोषणा गर्छु। आउनुहोस् हामी सबैजना यस घडी आफ्नो आँखाहरूलाई बन्द गरौँ। हुनसक्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ घुँडा टेक्नुहोस् अनि हामी प्रभुको अगाडि नम्र बनाऊ आफैलाई, अनि हामी प्रार्थनामा जाउँ। हामी कोही पनि नहेरौँ। अब हामी तपाईँले मुख खोल्नुहोस्, आफ्नो ठाउँमा तपाईँ मुख खोल्नुहोस् अनि तपाईँको कमिटमेन्ट प्रभुलाई भन्नुहोस्। तपाईँको छेउमा कुन चाहिँ मान्छे बसेको छ नलजाउनुहोस्। प्रभुले भन्नुभएको छ तिमी मानिसको सामने लजाउँछौ भने म पनि एक दिन तिमीहरूलाई चिन्दिनँ भन्नुभएको छ। आज तपाईँ नलजाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। तपाईँ ठुलो मान्छे हुनुहुन्छ होला, तपाईँ सानो मान्छे हुनुहुन्छ होला, तपाईँको जीवनको उद्देश्यदेखि तपाईँ टाढा हुनुभएको छ होला, तर आज फेरि पनि तपाईँ त्यही ठाउँमा आउनुहोस्। प्रभुलाई भन्नुहोस् प्रभु म आउँदैछु। जब तपाईँले एउटा कदमलाई चाल्नुहुन्छ, परमेश्वरको वचनले भन्छ परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। प्रभु यस घडी तपाईँको छोराछोरीलाई हेर्नुहोस्, उनीहरूले प्रार्थना गरिरहेको छ। प्रभु यो प्रार्थनालाई प्रभु सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी चाहिँ उद्देश्यविहीन बन्नेको होइन, हाम्रो जीवनमा तपाईँको पिता परमेश्वरको अभिप्राय छ। अनि त्यो अभिप्राय चाहिँ के हो भने हामी यीशु ख्रीष्टको ज्ञानमा, यीशु ख्रीष्टको विचारमा, समझमा हामी एक हुन सकौँ भनेर चाहिँ त्यो चाहिँ तपाईँको स्वर्गीय अभिप्राय हो। प्रभु आज यो अभिप्राय चाहिँ प्रभु यो मण्डलीमा खोलिएको होस्। अब केवल बालक जस्तै भएर प्रभु बस्ने एउटा दुलही जस्तो होइन, तर पुरा हुर्केको जो चाहिँ सुन्दरी छ, जो चाहिँ दुल्हासँग काँधमा काँध मिलाउन सक्छ, आँखामा आँखा हेर्न सक्छ, अनि उसलाई हेर्दै गर्दाखेरि उसको शरीरमा कहीँ एउटा खोट पनि छैन, एउटा सानो चौरीको दाग पनि छैन। ऊ त प्रतापी अनि पवित्र अनि निर्दोष छ। प्रभु आज फेरि पनि एकपल्ट तपाईँको वचनको पानीले हामीलाई धोइदिनुहोस् प्रभु, अनि हामीलाई शुद्ध पारिदिनुहोस्। सबै डरको स्पिरिटलाई म यस घडी नासरतको यीशु मसीहको नाउँ अनि रगत लगाइकन टुक्रा टुक्रा हुने कमान्ड गर्दछु। गिल्टको स्पिरिटलाई टुक्रा टुक्रा हुने कमान्ड गर्दछु। तपाईँको स्वतन्त्रतालाई म यस घडी यो जीवनहरूमाथि बोल्दछु। हे प्रभु तपाईँको पुरा स्वतन्त्रता यो जीवनहरूमाथि खोलिएको होस्, अनि प्रभु तपाईँको महिमा भएको होस्। जतिजनाले आफ्नो प्रार्थनालाई गुमाएको छ, आफ्नो आराधनालाई गुमाएको छ, प्रभु तपाईँप्रतिको माया यस्तो पहिलो प्रेमलाई गुमाएको छ, प्रभु आज त्यो फर्केर आएको होस्। प्रभु त्यो सबै जुवालाई प्रभु म यस घडी यसाया 10:27 अनुसार म त्यसलाई टुक्रा टुक्रा हुने कमान्ड गर्दछु। परमेश्वरको वचन यसाया 58:6, 7, 8 अनुसार त्यो सबै बन्धनको डोरी, जुवाहरू, हरेक किसिमको डोरीहरू, त्यो अत्याचार चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। अनि यो छोराछोरीको जीवनमा यूहन्ना 8:36 अनुसार म पुरा स्वतन्त्रतालाई घोषणा गर्छु। तपाईँको वचनले भन्छ यदि पुत्रले स्वतन्त्र गराउँछ भने चाहिँ तिमी स्वतन्त्र छौ। यीशु ख्रीष्टको नाउँमा यो हरेक व्यक्तिलाई चाहिँ म स्वतन्त्र हुने कमान्ड गर्दछु। पवित्र आत्मा जतिजना सिकिस्त भएर प्रभु तपाईँको छोरा प्रभु शेर्पाज्यू प्रभु यस घडी जो हस्पिटलमा छ, त्यो जुवा पनि म नासरतको यीशु मसीहको नाउँ अनि रगत लगाइकन म टुक्रा टुक्रा हुने कमान्ड गर्दछु प्रभु। अनि तपाईँको पुरा स्वतन्त्रतालाई बोल्दछु। आफैमाथि बोलेको कर्सेसहरू प्रभु, यो छोराछोरीहरूले आफैमाथि बोलेको श्रापहरू, आफैलाई धिक्कारेको कुराहरूदेखि प्रभु फेरि पनि एकपल्ट तपाईँको शुद्ध पार्ने पानी इजिकेल 36:25 अनि 26 अनुसार त्यो पानी छर्किदिनुहोस्। अनि त्यो सबै बोलेर बनिएको अशुद्धताबाट चाहिँ अब स्वतन्त्रता आएको होस् प्रभु, अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। यो चर्चमाथि प्रभु म तपाईँको आशिषलाई बोल्दछु। यहाँ भएको नेतृत्वमाथि प्रभु म यो आशिषलाई बोल्दछु। आज तपाईँले मलाई जुन वचन भन्न दिनुभयो प्रभु, त्यो वचनलाई मैले बोलिदिएको छु प्रभु। अब तपाईँले जुन कामको लागि आफ्नो वचनलाई पठाउनुहुन्छ यसाया 55:10 अनुसार चाहिँ त्यो काम चाहिँ त्यो वचनले गर्छै गर्छ। त्यो
त्यो तपाईँ कहाँ त्यसै फर्केर आउँदैन प्रभु। र पवित्र आत्मा जतिजना टर्मेन्टेड छ प्रभु, फियरले उनीहरूको ड्रिम्सहरूमा लर्ड उनीहरूलाई केही कुराले खेदेको, उनीहरूको शरीरमा केही कुरा कुदेको, त्यो सबै योगलाई म ब्रेक गर्दछु लर्ड प्रभु। अनि त्यो ठाउँमा तपाईँको स्वतन्त्रतालाई, त्यो घरहरूमा, वातावरणहरूमा तपाईँको रगत लगाउँदछु। अनि प्रभु तपाईँको शान्ति समझलाई मात गर्ने शान्तिले चाहिँ एक एकजनाको जीवनमा काम गरेको होस्। धन्यवाद प्रभु। सबै महिमा आदर अनि इज्जत तपाईँलाई दिँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाममा, आमेन। सबैजनालाई जय मसीह।